बोलन के ही आज को दिन था मा बाचे कै तिमी संग माया लाउन हो कामहरू बनिहाल्थेँ नि होइन उहाँसम्म पुग्ने माध्यमै भएन क्या मैले अब उहाँहरूले जज गरेको हो उहाँहरूको मुखबाट सुने भने पो आफूलाई पनि चित्त बुझ्छ नि त होइन उहाँहरूले कसले जज गर्नुभयो उहाँहरूको मुखबाट प्रतिक्रिया आएन नि त उहाँहरूको मुखबाट त कस्तो हुन्छ भने तपाईँ राम्रोलाई भन्दा हाम्रोलाई हेर्नुहुन्छ त्यो वातावरणलाई हटाइदिनु छैन बजेटलाई तपाईँले नहेर्नुहोस् क्या तपाईँले अब हाम्रो स्वर्गमै भेट होला Subscribe to the channel and turn on the notification bell so you never miss an update. नमस्कार अनि हार्दिक स्वागत गर्दछु दर्शकवृन्द स्मार्ट टिभीमा स्मार्ट टिभीको स्मार्ट शोमा आज हामी एउटा विशेष प्रतिभा लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ उहाँ हुनुहुन्छ कलाका धनी अङ्कित परियार आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ अङ्कितजी कार्यक्रममा धन्यवाद हजुरहरूलाई अनि स्मार्ट टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो अङ्कित परियारको तर्फबाट नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै छ अहिले केमा व्यस्त हुनुहुन्छ अहिले त्यही बसी बसाउ म व्यस्त छु नेपाल आइडल हजुर अडिसन कहिले भएको थियो अडिसन तपाईँको दुई दिन पहिले 18-19 गति भयो होइन 18-19 गति भएको थियो अनि त्यसको नतिजाबाट असन्तुष्टि फैलिरहेछ होइन मिडियामा पनि आइराख्नु भएको छ के भएको थियो अलिकति सुनाइदिनुहोस् न खासै ठुलो इस्यु त होइन होइन अब त्यहाँ मलाई जुन भएको थियो नि त्यो विशेष विषयलाई लिएर मैले अलिकति मात्रै अलिकति आफ्नो मतव्यक्त मात्रै गरेको हो त्यति ठुलो त्यसमा अलिकति पछि आउँला होइन यो नेपाल आइडलको बारेमा चाहिँ कहिले सुन्नुभएको थियो कहिले बुझ्नुभएको थियो नेपाल आइडलको बारेमा चाहिँ सुन्ने बुझ्ने भनेको पहिलेदेखि पनि सुनिन्थ्यो पहिले त नेपालबाट धेरै हजुर पहिलो सिजनमा पनि जाने इच्छा थियो नेपाल आइडल भनेको त पहिलेदेखि नै सुरुवात एउटा ठुलो प्लेटफर्म हो नि त होइन अनि सेकेन्ड फर्स्टमा पनि मेरो जाने ठुलो रह थियो सुख थियो होइन त्यसमा जान सकेन अनि चाहिँ नेपाल आइडल सिजन टूमा जाने पहिलोमा जाने के केले रोक्यो अथवा के टाइम भएन अथवा के त्यो बेलामा मेरो शारीरिक समस्याहरू होइन बिरामी भएको थियो त्यो बेलामा त्यसैले पनि हो एउटा नेपाल आइडलमा जाने सोच भनेपछि एउटा प्रतिभा सुनौँ कुन गीत गाना गाउन चाहनुहुन्छ मैले सम्पूर्ण च्यानलहरूमा प्रयासी बताएँ अनि प्रमोद खरेलको अनि अन्य कलाकारको गीतहरू गाने गरेको छु म चाहिँ आज सत्यराज आचार्यको एउटा गीत गाउँ कि जस्तो लागिरहेको छ बोलन केही आजको दिन त बोलन केही आजको दिन त हुँदैछौ भोलिबाट पराएको हुँदैछौ भोलिबाट पराएको फेरि भेट हाम्रो होला नहोला फेरि भेट हाम्रो होला नहोला पाउँदैछौ अब साथ पराएको पाउँदैछौ अब साथ पराएको बोलन केही आजको दिन त यति राम्रो मिठो गीत गाउनुहुन्छ होइन कहिलेदेखि गाउन सुरु गर्नुभएको थियो याद छ त्यो बालापनदेखि नै मैले होइन एउटा तपाईँको 8-9 वर्षको उमेरबाट नै मैले गाउन सुरुवात गर्थेँ होइन घरमा गाउने अब मान्छेलाई सोख भएपछि मान्छेले के गर्छ होइन अब एउटा सबैभन्दा ठुलो कुरो सपना हो मैले सानै बाल्यकालदेखि नै गाउने सुरु गरेको थिएँ नि त जन्म चाहिँ कहाँ भएको थियो तपाईँको मेरो जन्म चाहिँ नेपालगञ्जमै भएको हो होइन अनि पुर्ख्यौली घर चाहिँ मेरो जाजरकोट भन्ने जिल्लामा हो होइन मेरो जन्मेको हुर्केको भनेकै नेपालगञ्जमा हो हजुर परिवारमा अब तपाईँको सोख गाउने होइन त्यति बेला अब गाउन पाउने अब गीतहरू सुन्नु पर्थ्यो होला कतिको सजिलो थियो गीत सुन्न अनि गाउन तपाईँको त्यो बेलामा त अब धेरै गाह्रो थियो नि त म हात हातमा मोबाइल थिएन अहिले जस्तो भने पनि एन्ड्रोइड मोबाइलहरू त्यो बेलामा पनि थियो होइन त्यो सानो उमेरमा मोबाइल खेलाउने कुरा पनि हुँदैन अब मम्मी बाबाले मोबाइल त्यत्रो त्यति धेरै महँगो मोबाइल दिने पनि अब सक्नुहुन्न नि त होइन अब कुनै पनि एउटा बच्चाहरूले त्यस्तो महँगो मोबाइल चलाउनु पनि सक्नुहुन्न होइन त्यो बेलामा कस्तो हुन्छ रेडियोहरू सुन्ने गरिन्थ्यो होइन रेडियोहरूमा प्रोग्रामहरूमा प्रोग्राम समाज
समाचारपछि गीतहरू दिन्थ्यो, त्यो गीतहरूलाई चाहिँ सुन्ने होइन, उसको मेलोडी लयलाई सट्टर सुन्ने होइन, त्यसपछि त्यो गीतहरूलाई कपीमा लेखेर चाहिँ होइन, कपीमा लेखेर त्यसलाई फेरि त्यस्तै गरेर कपी गरेर उतार्ने होइन, त्यस्तो त्यस्तो गर्दा गर्दै गर्दा गर्दा बिस्तारै बिस्तारै सोखहरू होइन, एउटा हातमा बल बढ्दै बढ्दै जाँदा चाहिँ म चाहिँ यो चरणमा सम्म आउने सफल भएको हो कि। तपाईँले अडिसी फुटबलमा आउनुभन्दा काठमाडौँमा सजिलो भयो तपाईँलाई? तपाईँ कस्तो भनेपछि मेरो अन्य शान्तिनो कामहरू होइन यताउता पनि काठमाडौँमै हुने गर्ने, अब यता बस्यो भने अब तपाईँको अलिकति मिडियातिर पनि छाउन सजिलो हुन्थ्यो नि त होइन, घरमा बस्यो भने अलिक विलिन हराएको जस्तो पनि हुन्छ, झन्डै म एक वर्षसम्म त तपाईँहरूसँग चाहिँ ओझेल पनि परेको हो होइन, होइन भन्दिनँ। त्यसपछि म काठमाडौँमा आएँ, काठमाडौँ मलाई सजिलो लाग्छ, अब काठमाडौँ भनेको अब जताकतै अब घुमेको फिरेको ठाउँ जहाँ भने पनि जान सकिन्छ, लोकेसनको बारेमा पनि सबै थाहा, बुटल अलिकति अप्ठ्यारो लाग्छ। नेपाल आइडलमा ठ्याक्क कुन गीत गाउनु भएको थियो अडिसनमा? मैले सबै च्यानलहरूमा यो गीत बारम्बार गाउनुपर्छ होइन, अब प्रश्न एउटै भएपछि त अब प्रस्तुति जे थियो त्यो सुनाउनै पर्छ, मैले हजुर मैले यो गाएको थिएँ, म बचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, म बचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन। पछि तपाईँको यो प्रस्तुति अथवा त्यो तपाईँको यो जुन त्यहाँ अडिसनमा गर्नुभएको प्रस्तुति, हजुर हजुर, दर्शकहरूले हेर्न नपाउनु त्यो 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 अडिसनमा क्यामराहरूभित्र त्यहाँ युज थिएन होइन, त्यहाँ देखाउँदैनन् होला, किनभने यदि धेरै छ हजारौँमा छानिएर देखाएको हुन्छ। तपाईँलाई इन्दिरा म्यामले, कालीप्रसाद सरले अथवा उहाँहरूको स्टेजमा म पुग्न सकेन नि त, उहाँहरूको स्टेजमा म पुगेको भए त धेरै भइहाल्थेँ नि, कामहरू बनिहाल्थेँ नि मेरो होइन, उहाँसम्म पुग्ने माध्यमै भएन क्या, मैले कस्तो भनेपछि तपाईँको सिस्टम कस्तो भनेपछि होइन, एक दुई तिन यसै चरणहरू पार गरेर क्या, एक दिनमै पनि हजुर हजुर त्यहाँ त्यहाँ गएपछि त्यहाँ चाहिँ रियालिटी होइन, फुल पछि पछिको होइन ठुलो सो चाहिँ उहाँहरूको हातको कुरा थियो क्या होइन, उहाँहरूले जज गर्नुहुन्थ्यो तपाईँको, मलाई त्यहाँ त्यहाँनिर चित्त नबुझी कुरा के भनेपछि तपाईँको एक एक नम्बरमा तपाईँको त्यहाँ गीत गायो होइन, त्यहाँ अब जज गर्नुभयो, जज गरेपछि त्यसको रिजल्ट पनि बाहिर पठाइदिनु भयो क्या, अब बाहिर बाहिरले होइन नि त रिजल्ट सुनाउनु त, जसले अब जज गरेको हो जज जसभित्र उहाँहरूलाई म चिन्दैन होइन, उहाँहरूलाई उहाँको नाम पनि थाहा छैन मलाई, उहाँहरूले जज गर्नुभयो त्यो रिजल्टै बाहिर सुनाउनु पठाउनुहुन्थ्यो कि, हामी सबैलाई त्यहाँ अडिसन दिएको भरलाई चाहिँ बाहिर पठाएर उहाँहरूले त्यो रिजल्ट सुनाउनु लाउनुहुन्थ्यो, त्यो मलाई कस्तो चित्त बुझेन भनेपछि, अब उहाँहरूले जज गरेको हो उहाँहरूको मुखबाट सुन्यो भने पो आफूलाई पनि चित्त बुझ्छ नि त होइन, उहाँहरूले कसले जज गर्नुभयो, उहाँहरूको मुखबाट प्रतिक्रिया आएन नि त उहाँहरूको मुखबाट, तपाईँको अब तपाईँले जज गरेको कुरा अब मैले मूल्याङ्कन गर्न तपाईँ बिना नै मैले तपाईँ लेखेकै भरमा मैले जज गर्ने हो, अरे मैले भनिदिने हो नि त होइन, तपाईँको वाचन गरिदिने हो उहाँहरूलाई प्रतिक्रिया सुनाउने हो, त्यो मलाई कहाँनिर चित्त बुझेन भनेपछि अब चरणमा पनि चित्त बुझेन, अब तपाईँको जस्तो इन्दिरा जोशी दिदी होइन उहाँहरू हुनुहुन्छ नि त कालीप्रसाद बासकोटा, उहाँहरूको स्टेजमा गएर त्यहाँ गाउने मौका मिल्नु पऱ्यो नि त हामीलाई, तपाईँको तपाईँ कहाँ मैले गाएँ फेरि अर्को बी मानौ न एउटा बी बीसँग फेरि गाएँ मैले एबिसी होइन, कि त रिजल्ट ठाउँको ठाउँ सुनाउनु पऱ्यो होइन, जस्तो तपाईँले अब जज गर्नुभयो भने तपाईँले नै रिजल्ट सुनाएपछि हाम्रो मन पनि त ढुक्क हुन्छ नि त होइन, उहाँले सुन्नुभएको उहाँले भनिदिनु भयो ठिकै छ, अब जस्तो गाए पनि उहाँले उहाँको निर्णय हो, जस्तो भए पनि मैले सुनेँ म खुसी छु भन्ने, तपाईँले गरेर अर्कालाई फेरि सुनाउनुलाई भने त त्यहाँनिर अलिकति चालखेल भएको हुन्छ, महसुस हुन्छ नि त, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ यो कुरा, म जस्तै आइडलबाट फ्याँकेको म मात्रै होइन कि धेरै पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँहरू बुझ्न सक्नुहुन्छ, उहाँहरूको कमेन्टहरूमा उहाँहरूलाई बोलाउनुहोस्, उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ मेरो इन्टरभ्यू देखेपछि होइन, उहाँ सम्पूर्ण साथीहरूलाई पनि सोध्नुहोस्, यदि मेरो कुराहरू विश्वास लाग्दैन होइन यस्तो हुनसक्छ र भन्ने डाउट लाग्छ भन्ने कुनै कुरा तपाईँहरू सोध्न सक्नुहुन्छ होइन, तर मलाई चित्त चाहिँ त्यहाँ त्यो कुरामा कदापि पनि बुझेको थिएन, छनौट प्रक्रियामै चित्त बुझ्यो, हजुर छनौट प्रक्रियामै चित्त बुझेन मलाई, ठिक छ, त्यहाँ नेपाल आइडलमा त अहिले भएन, हजुर नेक्स्ट नेपाल आइडलमा जाने भन्ने सोच बनाउनु भएको छ कि, यो प्रक्रिया नै चित्त बुझेन मलाई, म यसमा जाँदिनँ भन्ने एउटा
पस्नु हुँदैन होइन, एउटा कलाकारले जुनसुकै रियालिटी सोमा पनि एउटा भाग लिनुपर्छ, एउटा आफ्नो खुबीलाई उतार्नुपर्छ, दिनुपर्छ, त्यो बेग्लै कुरा हो। तर भावी दिनहरूमा, भविष्य फ्युचरमा चाहिँ यसो नहोस् क्या, ताकि जुन तरिकाले अहिले नेपाल आइडल चलिरहेछ होइन, जुनसुकै रियालिटी सोहरू चलिरहेको छ, त्यो अलिकति प्रिपेयर गरेर होइन राम्रोसँग राम्रो कलालाई हेर्नुहोस् क्या। तपाईँ कस्तो हुन्छ भने तपाईँ राम्रोलाई भन्दा हाम्रोलाई हेर्नुहुन्छ, त्यो त्यो वातावरणलाई हटाइदिनुहोस् होइन। बजेटलाई तपाईँले नहेर्नुहोस् क्या, तपाईँले चाहे जुन कुराको जुन काम गर्न लाग्नु भएको नि त्यो काम गरेर छोड्नुहोस् न, तपाईँले बिचबाटमै त्यो आफै बदनामी हुने आफै गाली खाने काम किन गर्नुहुन्छ भन्न चाहन्छु कि म चाहिँ। भनेपछि फेरि नेपाल आइडलमा पनि आउन सक्नुहुन्छ? अब हारेको छैन, मैले हारेको छैन नेपाल भन्ने अर्को त्यस्तै ठुलो फ्रेन्चाइज सो छ हजुर, त्यो त्यो त्यसको पनि गइसक्यो, त्यसको अडिसन पनि गइसक्यो, त्यो त्यसमा भाग लिनु भएको थियो? मैले गाएको थिएँ, मैले एउटा गीत गाएको थिएँ, त्यो गीतमा पनि खै कुनै के भयो, मैले प्रमोद दादाकै गाएको थिएँ। जब मिडियामा आउनु भयो, पहिला पनि आउनु भयो, त्यो तयारी गर्दादेखि अहिलेसम्म यति धेरै फ्यान बढेको छ देशमा विदेशमा होइन, थुप्रै म्युजिक डाइरेक्टरको पनि आँखामा परिसक्नु भएको छ। हजुर हजुर, के छ तपाईँलाई गीत रेकर्ड गराइदिने भन्ने धेरै प्रस्तावहरू पनि आएको थियो होला? हजुर हजुर, होइन के छ, राम्रो राम्रो म्युजिक डाइरेक्टरहरूले पनि एप्रोच गर्नु भएको छ कि छैन? डाइरेक्टरहरूले भन्दा जति पनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँबाट नै मैले सुनेको यो कुरा हो होइन। उहाँहरूले तपाईँ गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, माया गर्छौँ, पैसामै हेल्प गर्नु परे पनि पछि हट्ने छैनौँ भनेर पनि भन्नुभएको छ। हिजो आज चाहिँ त्यो इन्टरभ्यू म जब नेपाल आइडलबाट फ्याँकिएँ त्यसपछिका दिनहरूमा चाहिँ मलाई राम्रो फिडब्याकहरू दिइरहनु भएको, मलाई आशा छ त उहाँहरूले मलाई पक्कै पनि हेल्प गर्नुहुन्छ होइन। म एउटा भावी योजना कस्तो बनाउनु भएको? भावी योजना मेरो कस्तो छ भनेपछि तपाईँको म जुन कुरा भइरहेछ नि अहिले होइन, जतिले मलाई साथ सपोर्ट गर्छु भन्नुभएको छ नि, उहाँहरूकै निर्णयअनुसार उहाँकै एउटा अन्तरात्माको भनाइ बमोजिम मैले गरेँ भने चाहिँ एल्बमहरू गरेर होइन आफ्नै तरिकाले आफ्नो गीतबाट नै अलिकति हिट हुन्छु कि जस्तो पनि एउटा फिल छ क्या मलाई, उहाँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ। तपाईँ कुनै गुरु कहाँ, को गुरु कहाँ सिक्नु भएको छ कि म्युजिक कि छैन कि? अहिले मैले सिकिरहेको छु, अब सिक्नु सिक्नु पनि पर्छ होला, अब सिक्छु मैले बिस्तारै सिक्नुपर्छ। ममा सायद केही कमी कमजोर थियो होला जजहरू कहाँ होइन, अब तर म कमी कमजोर थियो उहाँहरूबाट म त्यो कदापि भन्न सक्दैन, उहाँहरू जज होइन, वास्तवमा सुन्नुभएको छैन, जजबाट सुनेको भए चाहिँ मैले उहाँहरूलाई कहिले पनि देखेन, मैले चिनेन, त्यो भन्ने बाध्यता पनि थिएन हुन त होइन, तर उहाँहरूको रिजल्ट उहाँहरूको जज जुन गर्नुभयो नि त्यो राम्रो थिएन क्या, धेरैसँग कुरा भएको छ होइन। हजुर हजुर, कोसँग चाहिँ अलिकति बढी कुरा भएको छ कि, अब गीत निकालिहालौँ रेकर्ड गरिहालौँ होइन भन्ने के नजिकै एकदम फाइनल खालको कुरा भएको छ कि? तपाईँको फाइनल खालको कुरा धेरैसँग भएको छ, हिजो आजदेखि ल तपाईँको सात आठजनासँग पनि भइसकेको छ होइन, तपाईँसँग भेट्छौँ भेटेर कुरा गरौँला भन्ने मान्छेहरू पनि धेरै भइसक्नु भएको होइन, मेरो नम्बरबाट कल पनि आइरहेछ होइन, धेरै हुनुहुन्छ, तर व्यक्तिगत तरिकाले मलाई पहिलेदेखि नै अलिकति सपोर्ट गरेर आउनुभएको चाहिँ विशेष गरेर मैले सम्झनु पर्दा चाहिँ उहाँ दाइले चाहिँ तिमी हारेको होइन, म तिमीलाई अझै पनि सपोर्ट गर्छु, टेन्सन नगर, केही दिन पर्ख होइन, तिमी अलिकति मिडिया तताउँदै गर, बाकी कुरा म तिमीलाई हेर्छु भनेर भनेपछि आदरणीय दाजु अमेरिकामा हुनुहुन्छ राजेश अर्यालजीले मलाई एकदम यो यो क्षेत्रमा चाहिँ तँलाई सपोर्ट, यदि म डेफिनेटली गर्छु 100% गर्छु भनेर आशा लाग्दो उहाँ हुनुहुन्छ, किनभने उहाँको मैले पहिला काम पनि गरिसकेको छु, तिनवटा गीत पनि गाइसकेको छु, त्यसैले उहाँप्रति धेरै आशा छ मलाई, आशा हुन त धेरैले भन्नुभएको छ, किनभने उहाँहरूको भनाइमा मैले हात हालेको छैन नि त, जसको मैले हात हालिसकेर काम गरिसकेको छु उहाँहरूको कुरा त मैले गर्नु पऱ्यो, अब उहाँहरूसँग अरू अन्य साथीहरूसँग दाजुभाइहरूसँग काम गरिसकेपछि उहाँहरूको नाम पनि पछि आउनेछ, त्यस्तो हुन्छ नि त। तपाईँको फ्यानहरू त एकदम धेरै बढाएको छ होइन, हजुर होला, हजुर एकदम इन्ट्रेस्टिङ, कोही फ्यानले यार तपाईँको यस्तो राम्रो छ, यस्तो इन्ट्रेस्टिङ सम्झिने खालको केही छ कुनै फ्यानले भनेको कुरा, केटी फ्यान अथवा जो जो एकजना मात्रै हुनुहुन्न कि, मलाई कयौँ साथीहरू हुनुहुन्छ होइन, हजारौँ लाख राम्रो छ, तपाईँ गर्दै जानुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँ हारेको मान्छे होइन, तपाईँ एउटा नेपाल आइडलमा तपाईँ स्वयं आफैमा आइडल हो हाम्रो लागि, तपाईँ नेपाल आइडलमा आइडल नभएर तपाईँ चित्त नदुखाउनुहोस्, हार नखानुहोस्, हामी छौँ साथ दिने भन्ने मान्छेहरू हुनुहुन्छ, त्यस्तो अन्य कुराहरूमा चाहिँ फलो गर्ने साथीहरू चाहिँ हुनुहुँदैन कि। तपाईँलाई कसैले सहयोग गरेन भने आफै सेल्फ फाइनेन्सियल्ली चाहिँ तपाईँलाई म्युजिकमा अगाडि बढ्न कति गाह्रो सजिलो के छ? गाह्रो त भइहाल्छ नि, अब फाइनेन्सियली अब आफू आफ्नो प्राइभेट हिसाबले जाँदाखेरि त अलिकति गाह्रो गाह्रो हुन्छ नि, जुनसुकै कलाकारलाई पनि त्यस्तो हुन्छ पहिला पहिला चरणमा होइन, अब एउटा ब्याकग्राउन्ड कुरा गर्नुपर्दा अब शिव दाई पनि 14-15 वर्षपछि नै हाइलाइटमा आउनुभएको, उहाँ प्रमोद दाईहरू पनि होइन, अन्जुपन्त दिदीहरू पनि, मेहनत नगर कुनै पनि कलाकारहरू एकैपल्ट शिखरमा चुमेको देखिँदैन इन्डस्ट्रीमा होइन, सायद मेरो पनि भाग्यमा त्यही ढिलै भए पनि अगाडि बढ्न सक्ने केही छ भनेर भगवान्ले दिएको हुनसक्छ, त्यसैले पनि
अलिकति हाइलाइटमा आउन गाह्रो भइरहेछ, बाँकी दिनहरूमा मिडियामा आइराख्नु भएको छ, धेरैले माया गर्नु भएको छ, धेरैले हेर्नु भएको छ, तपाईँको क्षमतालाई जज गर्नु भएको छ होइन। हजुर, त अब एउटा गीत सुनौँ एकदमै तपाईँलाई मनपर्ने होइन, धेरै सुन्नुहुन्छ जुन गीत। ए मैले धेरै सुन्ने गीत त म त प्राय लगभग लगभग म त सबै गीतहरू सुन्छु होइन, मलाई मनपर्ने गीतहरू पनि धेरै छ। म चाहिँ अहिले शिव राईको एउटा गीत गाइदिन्छु नि त होइन, यो पनि मनपर्छ, अनि अरू गीत पनि मनपर्छ भन्थ होइन। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई अलविदा हो अलविदा, देऊ मलाई अलविदा अलविदा, देऊ मलाई अलविदा अलविदा, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, मैले बाँचेर पीडा भए तिम्रै खुसीमा मर्छु बरु, मैले बाँचेर पीडा भए तिम्रै खुसीमा मर्छु बरु, जिउँदै जलाउने चाहना भए, जिउँदै जलाउने चाहना भए, आऊ जलाऊ अझैहरू, आऊ जलाऊ अझैहरू, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए। अब फेरि एउटा गीत गाउन लाउँछु है, नेपाल आइडलको पनि आफ्नै फर्मेट छ होइन, विभिन्न चरण पार गर्नुपर्ने, यदि त्यो अगाडिको चरण पार गरेर न्यू सरको, कालीप्रसाद सरको, इन्दिरा म्यामको अगाडि गएर गाउन पाउनु भएको थियो भए चाहिँ कुन गीत गाउँथे भनेर सोच्नु भएको थियो? त्यो गीत ठ्याक्कै मैले त्यो तोकेर चाहिँ राखेको थिइनँ होइन, र पनि हुन्छ नि यो गीत गाएँ भने चाहिँ मैले इम्प्रेस गर्न सक्थेँ है भन्ने हुन्छ नि, सबै गीतहरू होइन त्यो राम्रो गाउँछु भन्न पनि कस्तो हुन्छ भने चाहिँ अब त्यो टाइमिङ मुड होइन, अब सबै कुराहरूमा डिफेन्ड हुन्छ सङ्गीत भनेको होइन, अब त्यो बेलामा कहाँनिर कुन कन्डिसनमा कस्तो गीत सुनाउँदा कसलाई कस्तो मनपर्छ कस्तो मनपर्छ भन्ने कुराहरू हुन्छ। एउटा गीत चाहिँ गाउँछु मैले होइन, कुन प्रमोद दादाको एउटा गीत गाउँछु होला मैले होइन, कुन गीत गाउँ भन्दाखेरि तपाईँको ट्याक्कै मैले राम्रो गीतहरू चुज गरेको थिएँ होइन, त्यही गीत प्रमोद दाईको सुनाउँछु। तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, पागल भना चाहे पागल प्रेमी, चाहे पागल भन मलाई या पागल प्रेमी भन, यस्तै मेरो जिउने ढाँचा भयो, तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो। कुनै फेरि गाउनुहुन्छ एउटा ठ्याक्कै छोटो छोटो लोकदोरी गाइदिन्छु नि त है, बाई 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 माया तिमी जाउले ठोला, अब अब हाम्रो स्वर्गमै भेटोला, अब अब हाम्रो स्वर्गमै भेटोला, तयार भइछौ पराइकी बन्नलाई पाइन मैले मेरी हौ भन्नलाई,
भाइ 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 माया तिमी जाउले ठोला अब अब हाम्रो स्वर्गमै भेटोला अब अब हाम्रो स्वर्गमै भेटोला। एकछिन, खास मैले के किन गाउन खोज्दा भन्दा होइन, मेरो फ्रेन्ड साथीहरू धेरै लोक पार्टीको पनि हुनुहुन्छ, धेरै लोकगीतलाई पनि माया गर्ने हुनुहुन्छ होइन, यस सम्बन्धी मैले उहाँहरू सम्पूर्णको लागि भनेर यो गीत डेडिकेट गरेको, यो पनि जानकारी दिन चाहन्छु। ल, अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहनुहुन्छ भने, यहाँसम्म क्यामरासम्म आए सम्पूर्णलाई नमस्ते छ। फेरि अन्तिम चरणमा होइन, स्मार्ट टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अन्य दिनहरूमा तपाईँको जति धेरै माया पाए त्यति धेरै मलाई नै फाइदा हुने हो। तपाईँहरू युट्युब सब्सक्राइब गरेर उहाँहरूलाई फाइदा हुन्छ जस्तो नसोच्नु, त्यो भनेको तपाईँहरूले माया गरेको अङ्कितलाई नै फाइदा हुने हो। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। साथै मलाई अङ्कित परियार आइडीमा तपाईँहरू सर्च गरेर फलो गर्न सक्नुहुन्छ, 18-19 हजार फलो छ होइन, मेरो ठ्याक्कै ए टी सर्ट लगाएको फोटो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो आइडीमा मलाई रिक्वेस्ट गर्नुहोला, मेरो अपडेटहरू हेर्न चाहनुहुन्छ भने, मेरो आवाज मन पराउनुहुन्छ भने तपाईँहरू मेरो इनबक्समा आएर पनि बोल्न सक्नुहुन्छ। मेरो लाइक कमेन्ट भ्युअर्सहरू तपाईँ बन्न सक्नुहुनेछ। भावी दिनहरूमा तपाईँ हामी मिलेर अगाडि बढ्न चाहन सक्छौँ होइन, स्मार्ट टिभीबाट मलाई फ्रेन्ड रिक्वेस्ट धेरै आउनेछ भन्ने मलाई आशा लागेको छ। म अन्तिम चरणमा यति नै भन्न चाहन्छु। थ्याङ्क यू, हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर हजुरहरूलाई धन्यवाद, यहाँ कहाँ मसँग आइपुग्नु भयो होइन, सम्पूर्णलाई धन्यवाद। बाबाई, नमस्कार।